सो अलि धमिलो आउँछ भाइ सर है। रेकर्डिङ इज अलरेडी स्टार्टेड। सो अब हामीले के गर्छौँ भन्दा नेटवर्कबाट हामीले डाटा त लियौँ होइन। अब त्यो डाटालाई के त हामीले लिस्टिङ गर्छौँ क्या। अब एउटा कुरा यहाँ म के देखाउँछु तिमीलाई भन्दाखेरि चाहिँ जस्तै यो अघि चुज बटन थिच्दाखेरि चुज क्रप थिच्दाखेरि चाहिँ के त यो जुन हाम्रो यहाँनिर त्यसले कल गर्छ क्या। लकआउटमा म फेरि गएँ होइन। यो अघि कल गरेर नआएको होइन। मैले यहाँ फेरि के गरेँ भन्दाखेरि है यो थिचेँ भने होइन होइन यो थिचेको क्या चुज क्रप मैले थिचेँ भने चाहिँ अर्को लाइन त्यसले प्रिन्ट गर्छ क्या। नाइन नै प्रिन्ट गर्यो नि त होइन। सो हामीले अघि नकै प्रोसेस गरेर क्या। अब हाम्रो टार्गेट भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ यो थिच्दाखेरि चाहिँ एउटा डायलग आउँछ होइन। जुन डायलगमा चाहिँ के त लिस्ट अफ क्रप देखाउँछ क्या है त। अब त्यो गरौँ है त। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ यहाँनिर मैले एउटा मेथड बनाइसकेको छु होइन। सो बटन छ क्रपको सबै आयो ल ठिकै छ। यो क्लिक चुज यो गरेको छैन नि। यसले गर्दाखेरि के त भन्दाखेरि पहिला अब हामीलाई चाहिँ के त यहाँ अहिले नेटवर्क कल गराएको छ नि हामीले होइन। यो नेटवर्क कल हामी गर्दैनौँ। यसलाई कमेन्ट गर्छौँ सो क्रप डायलग भनेको छ क्या। क्रप डायलगमा गयो भने चाहिँ एउटा के अरे अलर्ट डायलगमा निकालेको छ क्या। यो अलर्ट डायलग डट बिल्डर गरेर होइन एउटा अलर्ट डायलग निस्किन्छ क्या। सो यसलाई मैले रन गरेँ होइन। यो अलर्ट डायलगले गर्नको लागि चाहिँ मैले के छ एउटा डायलग बनाएको छु। डायलग क्रप लिस्टमा कि यो लेआउटमा छ है। आर डट लेआउटभित्र छ होइन। यो भनेको यहाँ चाहिँ लेआउट यहाँ छ होइन। यहाँ डायलग क्रप लिस्टमा छ। यहाँ थिच्यो भने चाहिँ यसले के त एउटा रिसाइकल भ्यू लिन्छ क्या। अघि नै मैले भनिसकेको छु यो होइन। यो रिसाइकल भ्यू लिन्छ। रिसाइकल भ्यू भनेको चाहिँ किन युज हुन्छ भन्दाखेरि यसले चाहिँ लिस्टिङ गर्ने काम गर्छ क्या। सो अनि यो कुरा चाहिँ के त हामीले यहाँनिर गरेर कास्ट यो अलर्ट डायलगमा चाहिँ के त यो डायलग चाहिँ निकाल्दै भनेको छ क्या। अनि यो रिसाइकल भ्यू जुन छ नि यो रिसाइकल भ्यू भनेर चाहिँ मैले के गरेँ भने यसलाई कास्ट गरेँ क्या। कास्ट गरेर चाहिँ के त यहाँ यसलाई पनि रिसाइकल भ्यू भनेर राखेको छ होइन। सो हामीले यसलाई क्रप रिसाइकल भ्यू भनेर राख्न नि मिल्छ क्या। क्रपको रिसाइकल भ्यू हो नि त होइन। सो यहाँ चाहिँ क्रप रिसाइकल भ्यू भनेको नि यो आइडी चाहिँ कहाँबाट आयो भन्दाखेरि यो डायलग जुन छ नि जसको कास्ट गरेको छ नि होइन त्यहीँबाट चाहिँ के त लिएर आयो क्या। क्रप रिसाइकल भ्यू यहाँ छ है त। सो यसरी आयो। अब यो रिसाइकल भ्यूमा चाहिँ के त हामीले लिस्ट भ्यू सेट गर्नुपर्छ क्या। सो यो लिस्ट भ्यू चाहिँ कसरी सेट गर्ने भने हामीले एउटा एडाप्टर बनाउनुपर्छ होइन। त्यो एडाप्टरमा चाहिँ हरेक लिस्ट चाहिँ कस्तो देखिन्छ त एउटा लिस्ट चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अर्को म एउटा बनाएको छु यो कार्ड क्रप भनेर होइन। यसमा मैले केही नयाँ कुरा केही युज गरेको छैन होइन। एउटा कार्ड भ्यू भनेर यो एउटा लेआउट ल्याएको छु। त्यसमा चाहिँ के त लिनियर लेआउट राखेको छु होइन। लिनियर लेआउटलाई चाहिँ के त ओरिएन्टेसन भर्टिकल गरेको छु। अनि त्यसमा चाहिँ भर्टिकल्ली यो जान्छ इमेज भ्यूको मुनि टेक्स्ट भ्यू बस्छ। सो माथि चाहिँ इमेज भ्यू छ अनि यो टेक्स्ट भ्यू छ क्या। यो इमेज भ्यूको आइडी चाहिँ क्रप इमेज छ होइन। यो टेक्स्ट भ्यूको नाम चाहिँ के त क्रप नेम छ क्या। अब यसमा चाहिँ के त क्रपको नेम आउँछ होइन। यसमा चाहिँ के त यसमा चाहिँ क्रपको इमेज आउँछ। यसमा चाहिँ क्रपको नेम आउँछ क्या। अनि यो चाहिँ के त नम्बर अफ हाम्रो 9वटा आइटम देखाउनु पर्छ नि त होइन। सो 9वटा चाहिँ के त हामीले त्यो डायलगमा देखाउँछ क्या। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा एडाप्टर बनाउनु पऱ्यो क्या है त। लिस्ट गर्नको लागि एउटा एडाप्टर बनाउनु पऱ्यो क्या है त। सो हामीले यहाँनिर गएर एउटा चाहिँ के त प्याकेज गर्ने प्याकेजमा गएर नयाँ एउटा प्याकेज बनाउने। सो एडाप्टर भन्ने एउटा के त बनाउने है त। र एडाप्टरभित्र चाहिँ के त एउटा चाहिँ के त क्लास बनाउने जावा क्लास बनाउने न्यू जावा क्लास। सो यो एडाप्टरले चाहिँ के गर्छ भन्दा क्रप एडाप्टर भनेर नाम राखौँ है त। यसको के त क्रपहरूलाई चाहिँ के त लिस्टिङ गर्ने भएको भएर चाहिँ क्रप एडाप्टर राखेँ है। अथवा तिमीले जे पनि नाम राख्न सक्छौ। सो मैले क्रप एडाप्टर राखेँ। सो अब अलिकति हामी यहाँ डकुमेन्टको अलिकति हेल्प लिउँ होइन। यहाँनिर गएर चाहिँ के त भन्दाखेरि अब त्यसपछि के भन्दाखेरि चाहिँ यहाँ यही डकुमेन्टमा होइन कहाँनिर उयो लिस्टिङ गरेर नि होइन। एउटा यहाँ यस्तो बक्स जस्तो बनाएको अनि एउटा टेक्स्ट यस्तो साइडमा ल्याएको छ नि होइन। हामीले पनि त्यस्तै बनाउनु क्या। अब यहाँ लिस्टिङ गर्नको लागि एउटा के त भन्दाखेरि चाहिँ एउटा हामीले यहाँ एउटा एडाप्टर बनाएको छ यसले उयो। सो वी आर कपी गर्ने कि नगर्ने कपी नगरौँ न त है त। म यही हेर्दै गर्छु है त। यहाँ एक्सटेन्ड गरेर रिसाइकल भ्यू डट एडाप्टर गर्ने छ। एक्सटेन्ड गर्ने भने के त यो के त क्रप एडाप्टर चाहिँ के त रिसाइकल भ्यूको
एडाप्टर भन्ने चाहिँ के त को चाहिँ चाइल्ड भयो क्या। अनि यसले के लिन्छ भन्दाखेरि चाहिँ यो क्रप एडाप्टर के हैन जुन हामी पछाडि बनाउँछौँ स्ट्याटिक एउटा क्लास डट माई हैन भ्यू होल्डर अथवा यसलाई यस्तो गरेर माई क्रप होल्डर भनौँ क्रप होल्डर भनेर किनभने यसले हरेक क्रपहरू चाहिँ यसले होल्डिङ गर्छ माई क्रप होल्डर भ्यू भनेर राख्दिनु है त स्यु भएछ यसरी राखेँ नि त। अब यसले के गर्छ भन्दाखेरि चाहिँ तिम्रो अनि अब एउटा स्ट्याटिक क्लास चाहिँ बनाउनु पर्ला जस्तो लाग्यो। अब यसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हैन यसले इम्प्लिमेन्ट गर्छ क्या। सो कन्ट्रोल आई थिच्ने यहाँ राखेर हैन यसले चाहिँ गेट आइटम यो अनबाइन्ड हिलर यिनीहरू सबै के त यो चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ भन्छ क्या। किन भन्दाखेरि यो हामीले यो क्लास एक्सटेन्ड गराएको छ नि यो क्लास एक्सटेन्ड गर्ने बित्तिकै के त यसको यो चाहिँ हुनै पर्छ भनेर भन्छ क्या। हैन मैले कन्ट्रोल आई थिचेँ अथवा तिमीले यहाँ के पनि गर्न सक्छौ भन्दा यहाँ राइट क्लिक गरेर जेनेरेट गर हैन इम्प्लिमेन्ट मेथडमा गएर अनि यो तीनटा आफैले यसले उ गरेको नि त हैन पहिले बाइ डिफल्ट सिलेक्ट गरेको नि त हैन यो चाहिँ तीनटै हामीले चाहिन्छ भनेको छ क्या यो लिस्टिङ गर्नलाई। सो मैले ओके गर्दै ल ओके अब यो गरे हैन अब यो त के त यो त कहीँ पनि डिफाइनै भएको छैन नि त हैन यसलाई चाहिँ के त हामीले यहाँनिर के त एउटा स्ट्याटिक क्लास बनाउनुपर्छ क्या। यो चाहिँ अलिकति यहाँ हेर्दै मैले स्ट्याटिक क्लास किन बनाउने थाहा छ त्यो स्ट्याटिक क्लास भने स्ट्याटिक सम्झ त्यो एकछिनमा पिनै आधा घन्टा पछि अहिले नगर यहाँनिर यो माई क्रप होल्डर भ्यू भन्ने क्लास एउटा हामीले बनाउनु पर्छ। सो त्यो चाहिँ कहाँनिर बनाउने एकचोटि यहाँ डकुमेन्टको हामी एकचोटि हेल्प लिउँ है त गाइस। यहाँनिर रहेछ मैले कपी गरेँ होइन पेस्ट गरेँ अनि के ओके यसको नाम चाहिँ के त यो हामीले उनीहरूले चाहिँ के त कस्टम भ्यूहरू राखेको छ नि हामीले चाहिँ के त क्रप होल्ड भनिरहेको छ नि त यसलाई पेस्ट गरेँ भने सो यो माथिको सबै इररहरू गयो नि त होइन अनि भ्यू भन्ने चाहिँ के त इम्पोर्ट गरौँ टेक्स्ट भ्यू पनि चाहिन्छ हामीलाई इमेज भ्यू पनि चाहिन्छ होइन किन चाहिन्छ म भन्छु अहिले यसलाई स्ट्याटिक बनाऊ भनेर त स्ट्याटिक चाहिन्छ क्या। किन स्ट्याटिक चाहिन्छ भन्दाखेरि यो क्लास हामीले यहाँ क्रप एडाप्टरले माई क्रप होल्डर बनाएको होइन सो क्लासको नेमले चाहिँ के त यसलाई कल गरिरहेको नि त होइन सो के त इट मस्ट बी स्ट्याटिक क्लास है त। अनि अर्को यहाँनिर एउटा मैले के गरेँ भन्दाखेरि प्राइभेट अब एकछिन है त अब यहाँनिर के अब यसले के गर्छ भन्दाखेरि है त यसमा एउटा हामीले कन्स्ट्रक्टर पनि चाहिन्छ क्या। यसले एउटा लिस्ट त लिनु पऱ्यो नि त कन्टेक्स्ट र लिस्ट चाहियो नि त यसको लागि होइन अथवा यस्तो गर्नु यो क्लासमा होइन नट नलेबल अनि हटाइदिनु भयो होइन हामीले यहाँ चाहिँ के त एउटा यसको त लिस्ट चाहियो नि त यसलाई होइन हामीले के को चाहिँ उ गर्ने त होइन प्राइभेट अनि लिस्ट अथवा चाहिँ एरे लिस्ट भनेर अहिले लिस्ट हेर लिस्ट पनि के को लिस्ट भनेर हुन्छ क्या लिस्ट अफ होइन क्रपको लिस्ट हो नि त यो चाहिँ लिस्ट गर्ने है अनि यस्तो गर्ने अनि अर्को चाहिँ एउटा कन्टेक्स्ट पनि चाहिन्छ प्राइभेट
कन्टेक्स्ट गर्ने हैन अनि यसलाई चाहिँ के त कन्स्ट्रक्टर बनाउने है त कन्स्ट्रक्ट गर्नलाई चाहिँ के त यसरी जेनेरेट गर्ने अनि कन्स्ट्रक्टरमा जाने अनि यो दुईटा प्यारामिटर लिने है त कन्स्ट्रक्टर भने चाहिँ के हो भन्दाखेरि सुरुमै यो कुरा चाहिँ चाहियो भन्यो क्या क्रप एडाप्टर हामीले कतै युज गर्ने हो भने यो एडाप्टर युज गर्ने हो भने यसको लागि के त यसको लिस्ट पनि चाहियो अनि कन्टेक्स्ट पनि चाहियो है त यसको सुरुको प्यारामिटर लिस्ट छ अनि सेकेन्डमा चाहिँ कन्टेक्स्ट है त त्यो भएन अब के त यो सुरुमै यो लिस्ट र कन्टेक्स्ट त आउँछै आउँछ अब यहाँनिर के त यो जुन छ नि यो अनक्रिएट भ्यू होल्डर भन्छ नि यसले चाहिँ के गर्छ भन्दाखेरि हैन यहाँनिर एकदम यसले चाहिँ अब एउटा चाहिँ कुनै कुराहरु चाहिँ लेआउट इन्फ्लेट गर्छ के आई मिन कस्तो भन्दाखेरि त्यो जुन हुन्छ नि एउटा क्रपहरु चाहिँ हरेक क्रपहरु देखाउनु पर्ने हुन्छ नि त हैन हो त्यो क्रपहरु देखाउनको लागि चाहिँ त्यसले इन्फ्लेट गर्नुपर्ने हुन्छ के सो यहाँनिर उयो छ कन्ट्रोल सी मैले यहाँ गरे हैन एकछिनलाई अनि यहाँ गएर मैले रिटर्न नल हैन कन्ट्रोल बी गरे त सो लेआउट इन्फ्लेटले के त इन्फ्लेट गर्छ के सो यो आर भने चाहिँ त्यो आर हो अनि कस्टम भ्यूको सट्टा चाहिँ अब हामीले के त यहाँ कार्ड क्रप लिन्छौँ के एभ्री टाइम जुन रिपिट हुन्छ नि हैन जस्तै यो भने चाहिँ अब नम्बर अफ 9 वटा आउनेवाला छ नि हैन यो चाहिँ के त यसले रिपिट गरिदिन्छ के रिपिट कसरी हुन्छ भन्दाखेरि यहाँ हेरे अब हुन्छ अनि यहाँ चाहिँ के त भन्दाखेरि क्रप भ्यू होल्डर यो चाहिँ जुन हामीले क्लास यहाँ स्ट्याटिक क्लास बनाएको छ नि जुन यहाँ उयो स्ट्याटिक क्लास चाहिँ के त यसले रिटर्न गरिदिन्छ के ए कसरी गर्छ भन्दाखेरि म भन्छु यो एभ्री टाइम यहाँ आउँछ नि हैन यहाँ कसरी आउँछ भन्दाखेरि जस्तै रिटर्न न्यू भनेको नि हैन न्यू भनेको चाहिँ एभ्री टाइम नयाँ इन्स्ट्यान्सेस बनाउने हो नि त जाभाले हैन अब्जेक्ट बनाउँछ नि हैन यसले कति पटक बनाउँछ भने चाहिँ यहाँनिर जुन हुन्छ नि गेट आइटम काउन्ट भन्ने जुन मेथड जुन छ नि अर्को ओभरराइड गरेको छ नि तीनटा गरेको छ नि हैन एउटा अन क्रिएट भ्यू होल्डर एउटा चाहिँ अन बाइन्ड भ्यू होल्डर यसले चाहिँ बाइन्ड गर्छ डाटा बाइन्ड गर्ने गर्छ युआई मा यसले युआई प्रोवाइड गर्यो अन क्रिएट भ्यू होल्डरले हैन अन क्रिएट भनेको त्यही भएर अनि अन बाइन्ड भ्यू होल्डर चाहिँ के त डाटा बाइन्ड गर्छ यो भ्यूमा है अनि यसले चाहिँ कतिवटा आइटम छ त भने यसले चाहिँ यहाँ रिटर्न गर्छ कतिवटा आइटम हुन्छ त भन्दाखेरि लिस्ट डट साइज हो भन्नाले हामीले यहाँ सुरुमा जुन कन्स्ट्रक्टरमा जतिवटा लिस्ट आउँछ नि हो त्यतिवटा लिस्ट नै के त रिटर्न गर्नु पर्यो क्या सो यो डाइनामिक भयो हैन जतिवटा हुन्छ जस्तै हामीले चाहिँ यहाँ के त रिटर्न 5 मात्रै गर्न पनि सक्छौँ के फर एक्जाम्पल यसले चाहिँ के 9 वटा लिस्ट आयो भने चाहिँ के त 5 वटा मात्रै देखाइन्छ के फर्स्ट 5 मात्रै देखाइन्छ यो पनि अहिले ट्राई गरौँ अहिले हामीले एकछिनलाई चाहिँ के त लिस्ट डट साइज नै राखौँ है त अनि अर्को कुरा तिमीहरूले यहाँ एउटा कार्ड क्रपमा जाऊ हैन जुन यो म्याच प्यारेन्ट भनेको छ नि हैन यसले चाहिँ के गरेछ भन्दा यति ल्याछ क्या यो अनि कहिलेकाहीँ के गर्छ भन्दाखेरि लिस्टिङहरु सबै भइरहेको हुन्छ नि एउटा मात्रै देखाइदिरहेको हुन्छ क्या तर त्यहाँ सबै आइरहेको हुन्छ क्या यसको कारण चाहिँ के भन्दाखेरि हामीले यो चाहिँ के त यो जुन कार्ड भ्यूको जुन यसको जुन छ नि प्यारेन्ट मेन प्यारेन्ट यसको त जत्रो स्क्रिन छ त्यत्रै लिदियो भनेको छ क्या एउटै अब्जेक्ट देखाउनको लागि मात्रै हैन सो हामीले यसलाई के त ऱ्याप कन्टेन्ट गर्ने के अहिले हाम्रो केसमा त 9 वटा देखाउनु पर्छ नि त हैन सो के त यसलाई ऱ्याप कन्टेन्ट गर्ने यो चाहिँ सधैँ तिमीले एउटा चाहिँ यो एडाप्टरमा लागि चाहिँ यो जुन ओन क्रिएट भ्यू होल्डरमा जुन छ नि यहाँनिर क्रप एडाप्टरमा जाऊ यहाँनिर जुन छ नि यहाँनिर जुन तिमीले लेआउट इन्फ्लेट गरे हुन्छ नि हैन हो त्यो चाहिँ के त सधैँ त्यसको चाहिँ के त हाइट चाहिँ सधैँ के त तिमीले चाहिँ के त ऱ्याप कन्टेन्ट गर्नु है यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो न त चाहिँ यसले नि घुमाउँछ है त ओके हामी यहाँ छौँ अब हामी के क्रप एडाप्टरमा आयो अब के त भन्दाखेरि यो ओन अझै यसले चाहिँ के त यहाँ एउटा इरर भनिरहेको छ विथ नट नल भनेको छ हैन अहिले गरिदिउँ न त यो एउटा नभएर यसले चाहिँ यस्तो यसले भनिरहेको छ म अघि डिलिट गरेको थिएँ नि त हैन सो राख्थेँ मैले यसले के गर्छ भन्दाखेरि यसले चाहिँ के त लेआउट प्रोभाइड गर्यो क्या भन्नाले युआई प्रोभाइड गर्यो क्या है त अनि यो जुन प्यारेन्ट भनेको त प्यारेन्ट भइहाल्यो होइन प्यारेन्ट भनेको के त यो जुन हामीले क्रप एडाप्टर जहाँ युज गर्छौँ त्यो प्यारेन्ट भयो क्या अनि त्यसले रुटसित एट्याच गर्ने कि नगर्ने भनेर सोध्यो क्या ट्रु अर फल्स भनेर यसलाई पनि फल्स गर्ने त ओके अब हामी यहाँ आयो होइन यसले के त यो तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट हो है यो तिनवटा कुरा है त्यही भएर यो इम्प्लिमेन्ट गर्दा यो तिनवटा मेथड चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ भन्यो क्या अनक्रिएट भ्यू होल्डरले के गर्यो यसले के गर्यो भन्दाखेरि युआईलाई बाइन्ड गरिदियो
यसले चाहिँ डाटा बाइन्ड गर्ने काम गर्छ हैन। जस्तै हामीसित यहाँ इमेज भ्यू र उ छ नि जुन यो इमेज भ्यू र क्रप नेम भन्ने जुन छ नि हैन, त्यसलाई चाहिँ यसले बाइन्ड गरिदिन्छ क्या है त। यसको डाटाहरू बाइन्ड गर्छ क्या है त। 9 वटा आइटम आउँछ, त्यो अनुसारले बाइन्ड गर्छ क्या है त। यहाँ बाइन्ड के को लागि गर्ने भन्दाखेरि यहाँनिर अब तिमीले यहाँ लेख्नुपर्छ है त, प्राइभेट एउटा चाहिँ के त टेक्स्ट भ्यू है त, टाइप टेक्स्ट भ्यू टिभी क्रप नेम, ठिक छ, क्रप नेम हो नि त एउटा हैन। अर्को चाहिँ के त प्राइभेट इमेज भ्यू भन्ने छ। यो किन राखे दुईटा भन्दाखेरि यो दुईटा आइटम चाहिँ त्यो कार्ड क्रपमा चाहिँ के त इमेज भ्यूलाई आइभी क्रप इमेज भनेर राख्छ है त, ठिक छ। ओके, अब यसलाई चाहिँ के त इनिसियलाइज गर्नु पर्यो यहाँनिर। यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि अब यस्तो हेर त, यहाँ टिभी क्रप नेम यसलाई कास्ट गर्ने, यो चाहिँ के त आइटम भ्यू भित्र हुन्छ क्या। आइटम भ्यू डट फाइन्ड भ्यू बाई आइडी आइडी आर डट आइडी डट यो अब यस के त क्रप नेम हुन्छ होला। यो क्रप नेम, यो क्रप नेम चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ गाइज ऊ यहाँबाट आयो, यो जुन छ नि यो क्रप नेम जुन छ नि, यो टेक्स्ट भ्यू जुन छ नि हैन, टेक्स्ट भ्यू छ, यसको आइडी क्रप नेम जुन छ, त्यही भएर यहाँ क्रप नेम राख्यो है त हामीलाई। त्यसै गरी इमेज भ्यूलाई पनि यसरी कास्ट गर्नु पर्यो, आइभी हैन क्रप इमेज इक्वल्स टु आइटम भ्यू डट फाइन्ड भ्यू बाई आइडी। यो पहिला चाहिँ कास्ट गर्नुपर्छ, अहिले गर्नु नपर्ने रहेछ क्या, आई डोन्ट नो हैन। अनि क्रप इमेज भनेर यसको आइडी राखेँ त। पहिला चाहिँ यहाँनिर यस्तो गर्नुपर्थ्यो, यसरी हामीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के त टेक्स्ट भ्यू हो यो भनेर भनिदिनु पर्थ्यो है। यो चाहिँ इमेज भ्यू हो भनेर भन्नु पर्थ्यो। साइज राख्नु पर्दैन कि आई डोन्ट नो, तर राखिदिरहेँ मैले। भन्नु चाहिँ के भन्दाखेरि पछाडिको कुरा हजुर राख्नु पर्दैन हैन, पहिला चाहिँ पर्छ है त। ल मैले अहिले हटाइदिएँ त्यसरी नपर्ने। अनि आइटम भ्यू अगाडि किन ल्याएँ भन्दाखेरि यो जुन भ्यू जुन हुन्छ नि हैन, यो भित्र चाहिँ बस्या हुन्छ क्या। सो पहिला हामीले आइटम भ्यू लिने अनि त्यो भ्यू भित्र मात्रै त्यो पाउँछ क्या। सो यसरी चाहिँ गर्ने है त। अब यो कुरा हामीले के त बाइन्ड गर्नु पर्यो क्या। यो अहिले कहीँ पनि युज भएको छैन नि त हैन। सो यसलाई चाहिँ हामीले के त के गर्नु पर्यो भन्दाखेरि अनि उयो बाइन्ड गर्छ। अब के त टेक्स्ट भ्यू र के त हामीले यहाँ चाहिँ के त बाइन्ड गर्नु पर्यो क्या। अब यहाँ त्यो बाइन्ड गर्नु भन्दा के त हामीले यहाँ एउटा के गर्नु पर्यो भन्दा एउटा चाहिँ एउटा इन्टिजर लिनु पर्यो त, इन्टिजर आइटम एभ्री आइटम लिन्छ क्या। अब यहाँ हामीसित लिस्ट आउँछ होइन, अनि यसले के गर्छ भन्दाखेरि त्यो लिस्टको चाहिँ के त पोजिसन लिन्छ। यो पोजिसन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि उयो पोजिसन हो, के हो एरे टाइप डट गेट पोजिसन होला सायद, गेट राख्नुपर्छ है त। कटिङ गराएर यस्तो हो। चेन्ज भेरिएबल टाइप टु क्रप भन्छ, एउटा क्रप भन्दो रहेछ। ओके, यो ठिकै छ है। एउटा क्रपको चाहिँ आइटम हो है यो त है त। के हो भन्दाखेरि यो लिस्टको चाहिँ के अरे जुन पोजिसन जुन छ नि होइन, कुन पोजिसनको आउँछ यसमा चाहिँ कतावटा पोजिसन हुन्छ भन्दा 0 देखि 8 सम्म हुन्छ क्या होइन। 9 वटा आइटम भनेको अब लिस्टहरू सधैँ 0 इन्डेक्सबाट सुरु हुन्छ नि त होइन। हो 0 को छ भने यहाँ 0 को क्रप देखाउने होइन, अनि 1 छ भने 1 को क्रप देखाउने, अनि कतिचोटि घुम्छ यसले घुमाइदिरहेको हुन्छ क्या डाइनामिकली होइन। सो सबै कुराहरू यो चाहिँ के त रिसाइकल भ्यू एडाप्टर भन्ने जुन छ नि, हामीले रिसाइकल भ्यू भन्ने लाइब्रेरी युज गऱ्यौँ नि होइन ग्रेडलमा, हो त्यसले चाहिँ सबै कामहरू ह्यान्डल गरिरहेको हुन्छ। सो हामीले यति मात्रै यो ओभरराइड इम्प्लिमेन्ट गरेर मेथड मात्रै गरेर गर्न मिल्छ क्या है त। अब एभ्री टाइम यहाँ चाहिँ के त क्रप आउँछ क्या। पहिला सुरुमा आउँछ होइन, सुरुको आउँछ, अनि यसले यो यहाँबाट आउँछ अनक्रिएट भ्यू होल्डर चाहिँ त्यसको लागि के त एउटा भ्यू बनाइन्छ, एउटा कार्ड बनाइन्छ है। त्यो कार्ड बनाएपछि यो त यहाँ आउँछ हो, यहाँ आउँछ होइन। यहाँ आइसकेपछि के हुन्छ भन्दा एउटा क्रप बनाउँछ भने 0 पोजिसनको आयो सुरुमा हो। अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि अब यहाँ म कोड लेख्छु के है त, अनि टिभी यहाँ मैले प्राइभेट लेख्नु हुँदैन है त गाइज, त्यही भएर मैले अर्को क्लासको के त इम्प्लिमेन्ट गर्नको लागि पब्लिक लेख्नुपर्छ होइन, प्राइभेट भयो भने चाहिँ लेख्नु पाएन है त। अब मैले यो चाहिँ के त यो टिभी क्रप नेम चाहिँ के त यहाँ यो मेथडमा के त मैले दिन पाउनुपर्छ। ल कसरी दिन्छ
टिभी क्रप नेम ए ओके यो किन नलिने मिल्यो भन्दाखेरि यस्तो हुन्छ है त गाइज यो होल्डर भन्ने जुन छ नि होइन यो त किन यो भ्यू जुन छ नि यो भ्यू त अर्को भ्यूभित्र बसेको छ नि त होइन त्यो भ्यू चाहिँ के त यहाँ हेर त गाइज अब यहाँ यो क्रप एडाप्टरको माई क्रप होल्डर भन्ने जुन छ नि माई क्रप होल्डर भन्ने जुन छ नि क्रप होल्डर भ्यू भन्ने क्लास जुन छ नि यो भने यो क्लास हो क्या त्यो क्लासभित्र बस्या हुन्छ क्या सो हामीले त्यति के त एक्सेस गर्न पाएनौँ है त सो यसलाई अहिले हामीले प्राइभेटै गरौँ ब्याक टु भयो भने फेरि पब्लिक गरौँ ल है सकभर हामीले प्राइभेटै युज गर्नुपर्छ क्या सो अब त्यो चाहिँ कहाँ बस्या हुँदो रहेछ त भन्दा यो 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 जुन चाहिँ टिभी क्रप नेम भन्ने चाहिँ के त उयो क्लासभित्र छ नि त हो किन हो यो क्लासको चाहिँ के त होल्डर यहाँनिर चाहिँ डिफाइन गरेको छ है त उयो होल्डर सो यो होल्डर लिने पहिला है त यहाँ अथवा हामीले यसलाई जुनसुकै राखे पनि मिल्छ होइन क्रप होल्डर भनेर राखे पनि भयो क्रप होल्डर राख्न पनि पाइन्छ है त प्यारामिटरको नाम चेन्ज गर्नु पायो अब क्रप होल्डर लिए मैले डट अनि बल्ल के त टिभी लिए कि अब यसको मतलब के भन्दाखेरि पहिला यो चाहिँ यो क्लासको इन्स्ट्यान्सेस हो नि त हो किन यो क्रप होल्डर भनेर चाहिँ के त उयो यो माई क्रप होल्डरको चाहिँ के त इन्स्ट्यान्सेस हो नि त त्यसको इन्स्ट्यान्सेस भएपछि के त उसको हामीले प्राइभेट मेथड्सहरू प्राइभेट भेरिएबल्सहरू पनि के त एक्सेस गर्नु पायौँ है त अनि यसलाई चाहिँ के त डट सेट टेक्स्ट गरौँ सेट टेक्स्ट गरौँ यसमा के त यो अब क्रप आउँछ नि एभ्री होइन अनि क्रप भनेर चाहिँ के त यसलाई आइटम पनि नलिउँ यो क्रप नै हो होइन अनि यहाँ मैले के गरेँ क्रप लिएँ क्रपमा चाहिँ के त डट अब यो क्रप भनेपछि यो के आयो गेट नेम गेट फोटो गेट प्रोडक्ट टाइपहरू आयो नि त होइन सो के त गेट नेम भनेर गरेँ है त मैले हो अब यसको गेट नेम कहाँबाट आयो सरी गेट नेम कहाँबाट आयो भन्दाखेरि चाहिँ यो क्रप भन्ने जुन छ नि क्लास यहाँ जाउँ है त हामी यसले के गर्छ भन्दाखेरि आइडी लिन्छ आइडी दिन्छ नेम दिन्छ नि होइन उयो गेट नेम भन्ने चाहिँ त्यहाँ हामीले युज गरिसकेको छ नि सो त्यही भएर यो चाहिँ कालो भएर देख्यो क्या अरूहरू चाहिँ सेट नेमहरू के त हामीले युज गरेको छैन नि त्यही भएर यहाँबाट चाहिँ प्रोभाइड गरेको छ त्यसले है त सो फेरि म यहाँ आएँ होइन अब यसमा के त हामीसित क्रपसित के त ऊ पनि छ नि त हो किन क्रपको टाइप पनि छ नि त हो किन अब यसलाई हामीले के पनि यहाँ गरौँ भन्दा प्लस एउटा स्पेस दिउँ होइन अथवा चाहिँ यहाँनिर ल ठिकै छ फेरि यही क्रपकै लिने है यो क्रपमा के आउँछ त भन्दाखेरि क्रपको नेम आउँछ क्रपको आइडी आउँछ होइन अब क्रपको के र ऊ पनि चाहिन्छ प्रोडक्ट टाइप पनि आउँदो रहेछ होइन क्रप डट प्रोडक्ट टाइप गेट प्रोडक्ट टाइप भन्ने क्या अब यसले के गर्छ भन्दाखेरि सेट टेक्स्टले त सधैँ एउटा स्ट्रिङ यता एक्सपेक्ट गर्छ नि त होइन त्यही भएर चाहिँ यस्तो भयो अब यो जुन छ नि यो अहिले यसरी यो वार्निङ जस्तो दिइरहेको छ नि यसले चाहिँ के भन्दाखेरि त्यहाँभित्र कन्क्याट नगर भनेको छ अब हामीले चाहिँ एउटा स्ट्रिङ बनाउँ यहाँ होइन स्ट्रिङ क्रप नेम गरौँ अनि क्रप नेममा चाहिँ गएर के गरौँ भन्दाखेरि यो चाहिँ के त ल र यहाँनिर राखिदिउँ यस्तो ड्र्याग गर्न मिल्छ होइन अनि यहाँ क्रप नेम लेखौँ हो अब त्यो पनि गयो नि त किन भनेपछि यो क्रप नेम भनेको चाहिँ के त गेट नेम र अनि के त अनि यसलाई यस्तो पनि गरिदिउँ अझै राम्रो हुन्छ ब्राकेट एउटा पनि राखिदिउँ है त यहाँनिर राखिदिउँ अनि यहाँनिर फेरि के त प्लस गरेर यसरी क्लोज ब्राकेट गर्नु ब्राकेटभित्र बस्नु अनि यसलाई चाहिँ बन्द गर्नु ठिक छ भइहाल्यो नेम आउने भयो जस्तै टोमेटो आयो भने चाहिँ टोमेटो आउँछ अनि टोमेटोभित्र चाहिँ एउटा टोमेटो पछि एउटा स्पेस दिने भयो होइन अथवा यसलाई चाहिँ हामीले के नि गर्छौँ यसको मुनिपट्टि पनि राख्न सक्छौँ स्ल्यास एन राख्यो भने यो सिधै कोड तल जान्छ है त यसको टोमेटोको मुनिपट्टि के त यो गेट क्रप टाइप भनेर आउँछ क्या है अनि यो पनि चाहिँदैन होला तर राखिराखौँ ल ठिकै छ अब हामीले के त इमेज पनि देखाउनु पऱ्यो नि त इमेज देखाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दा गाइज होइन एउटा पिकासो भन्ने लाइब्रेरी चाहिन्छ क्या सो यसैले यहाँ युज गरिरहेको छ होइन त्यो पिकासोले चाहिँ के गर्छ भन्दाखेरि होइन उयो जुन छ नि यो मैले कपी गरेँ ग्राडलमा गएँ पिकासोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होइन यो कम्पाइल भन्ने अहिले लिँदैन होइन सो यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ ओके यो पिकासोले चाहिँ के गर्छ भन्दा नेटवर्कबाट जुन आउँछ नि इमेज होइन अघि पोस्टम्यानबाट आएको थिएन होइन एचटिटिपिएस के भनेर आएको थिएन होइन त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ नेटवर्कबाट आएको चाहिँ फोटोहरूलाई चाहिँ के त यसले सो गरिदिन्छ क्या सो गर्नलाई हेल्प गर्छ क्या यसलाई बिल्ड गरिराखौँ अहिले हामी यहाँ गयो भने एडाप्टरमा गयो भने चाहिँ के त अहिले यहाँ पिकासो भनेर लिन लाग्यो भने दिँदैन क्या पिकासो अहिले पिकासो केही पनि सजेसन देखाएन नि होइन नथिङ
हो कि होइन? किन छैन भन्दा हामीले यो लाइब्रेरी नै ल्याएको छैन, त्यही भएर। सो लाइब्रेरी बिल्ड हुनु थियो। अब यसलाई तिमीहरूले बुझ्यौ नि होइन, यहाँनिर चाहिँ 0 आउँछ पहिला सुरुमा, अनि त्यो 0 इन्डेक्सको के त क्रप लिन्छ, त्यो क्रपको चाहिँ के त टेक्स्ट भ्यू र के त इमेज भ्यू के त सेट गरिन्छ। त्यसै गरी फेरि यहाँ जान्छ, डट साइज भन्छ, यसले चेक गर्छ क्या भित्र आफैले होइन, साइज त अझै कम्प्लिट भएको छैन। सो यहाँ जान्छ अनि पोजिसन 1 को आउँछ, पोजिसन 1 को चाहिँ अनक्रिएट भ्यू होल्डरले के त अर्को फेरि युआई बनाइन्छ, अनि फेरि यहाँ चाहिँ के त यो पोजिसन 1 हुन्छ, अनि त्यो पोजिसन 1 को चाहिँ फेरि अर्को क्रप के त अर्को क्रप सेट गरिन्छ। त्यस गरी यो चाहिँ के त घुमिरहेको छ, कति जेलसम्म भन्दाखेरि यो लिस्टर साइजको जति साइज छ त्यतिसम्म घुम्छ भन्यो क्या है त। त्यही भएर 1 2 3 4 भनेर चाहिँ के त अनि यो बनाउँछ क्या। अनि त्यहाँ उनीहरूले त्यो एड गर्ने कुराहरू चाहिँ सबै उनीहरूले यो भित्र चाहिँ के त यहाँ डिफाइन गरिसकेको छ, त्यो सबै भित्र काम गर्छ है त। ओके, हामी सक्सेसफुल्ली बिल्डमा जाउँ, एकचोटि हेरौँ होइन। सो कन्फिगर सक्सेसफुल भनिसकेको छ। सो यहाँनिर हामीले के त पिकासोलाई सेट गरौँ क्या। अब यहाँ सानो कोडबाट लेखौँ है त, पिकासो अझै आएन होइन, पिकासो यस्तो आएन भने के गर्ने त गाइज, सिङ्क भइसकेको छ। सो एकचोटि मैले के त बिल्ड रिबिल्ड प्रोजेक्ट गरेँ त गाइज। सो लेट अस सी, अनि आउँछ कि पिकासो। अब ग्लाइडहरू पनि युज हुन्छ होइन, त्यो अब अरूहरू पनि कुराहरू छ, अब कुनै कुनै पे गरेर पनि लिने उहरू छन् होइन। अहिले हाम्रो सबभन्दा सजिलो चाहिँ पिकासो नै हुन्छ। रिबिल्ड किन गरे हामीले अहिले भन्दाखेरि, जुन हामीले नयाँ लाइब्रेरी हाल्यो, लाइब्रेरीको के त क्लासहरू हामीले के त तान्न सकेनौँ होइन, त्यस कारणले चाहिँ फेरि रिबिल्ड गरौँ है त। ओके, सो फिनिस्ड भयो। अब लेट्स ट्राई दिस टाइम, काम गर्छ अब पिकासो। स्टिल नट कमिङ, के भयो पिकासै आएन। त्यो पिकासो आउनु पर्ने हो यहाँ, एकचोटि हेर्नु। पिकासो युज गरेको छ होइन, एडप्टरमा चाहिँ यो छ क्या, पिकासो डट बिल्डर। मैले त्यो कपी गरेँ होइन, ल्याएर यहाँ पेस्ट गर्छु, बल्ल इम्पोर्ट गरेँ। पिकासो बल्ल आएन होइन, यसले यस्तो पनि गर्छ होला। पिकासो बल्ल आयो, पिकासो डट विथ कन्टेक्स्ट लिन्छ यसले होइन। कन्टेक्स्ट भने यो कन्टेक्स्ट हुन्छ, यो कन्टेक्स्ट चाहिँ यहाँ डिफाइन गर्नुपर्छ गाइस, नत्र आउँदैन। यो कन्टेक्स्ट भनेको चाहिँ आइटम भ्यू हो क्या। आइटम भ्यू इक्वल्स टु दिस डट कन्टेक्स्ट। के थियो? ओके, यो किन कन्टेक्स्ट यहाँ लिन नमिल्यो भन्दाखेरि यो हामीले प्राइभेट नभनौँ है त अहिले, दुइटालाई यस्तो भनौँ, पब्लिक बनाइदिएँ है त मैले, सो द्याट वी क्यान एक्सेस हियर। खोइ त, यसलाई छोडिदिएँ मैले, किन यस्तो नभयो। यो कन्टेक्स्ट आयो होइन, अनि डट के थियो यार मेरो फङ्सन, लोड अनि युआरएल हुन्छ। युआरएल भने चाहिँ के त हाम्रो क्रपको डट फोटो भन्ने के त उसमा चाहिँ आएको हुन्छ है त। अनि डट इन्टु भनेर कहाँ हाल्ने त त्यो भन्दाखेरि चाहिँ आइबी ए क्रप होल्डर भित्र बल्ल त्यो इमेज हुन्छ नि त होइन, डट आइबी इमेज, ल यहाँभित्र हाल्ने भनेर छ है त। अब यो हामीलाई चाहेन अहिले। यति कोडले चाहिँ के गर्छ भन्दा, यो लाइन एउटा लाइनको कोडले के गर्छ भन्दाखेरि चाहिँ के त इमेज सेट गरिन्छ है त। यसले चाहिँ सेट इमेज, सरी नेटवर्क इमेज भन्ने, ठिक छ। अब यसको लागि कहिलेकाहीँ यो के अरे इमेजको फोटोहरू नआउन सक्छ। सो यसलाई हामीले नल सक्छ चेक गरौँ त, इफ त्यो पोजिसनको क्रप होइन डट गेट फोटो नट इज इक्वल टु नल,
नल अनि इम्टी पनि भएन भने मात्रै गर भनेको है त एन्ड क्रप डट गेट फोटो नट इक्वल्स टु इम्टी के भन्नु ए डट इक्वल्स हुँदो रहेछ यसले के भने भन्दाखेरि यो राख्ने भन्दा चाहिँ डट इक्वल्स भनेर चाहिँ यसरी राख्नु मिल्दो रहेछ सो यहाँ इम्टी राख यदि त्यो नल पनि भएन एन्ड इम्टी पनि भएन भने मात्रै के त हामीले त्यो पिकासो चाहिँ के त कल गर्छौँ है ओके अब यस्तो भएन भने चाहिँ अब हामीले एल्स भनेर चाहिँ के त त्यो जुन भ्यू होल्डरमा हामीले के त आफ्नो हिसाबमा चाहिँ के त इमेजहरू सेट गर्न सक्छौँ डिफल्ट है त अहिले हाम्रो डिफल्ट इमेज चाहिँ के छ यो छ तिमीले के बुझ भन्दाखेरि अहिले फोटोहरू आएन भने यो के त यो चाहिँ लन्चर चाहिँ के त ऊ हुन्छ क्या अब यो क्रप नेम पनि मैले हटाइदिन्छु यसको लागि अहिले चाहिँ ड्यास एउटा राखिदिन्छु ड्यास हामीले अलरेडी डिफाइन गरिसकेको छौँ होइन स्ट्रिङ ड्यास भनेर सो यहाँ केही पनि आउँदैन है त ओके ल अब हामी यहाँ यति सक्सेस भयौँ होइन ओके अब हामीले के गर्छ भन्दा एभ्री टाइम एउटा चाहिँ क्लिक गर्छौँ नि होइन एभ्री क्रप क्लिक गर्छौँ नि त्यो क्लिक गर्दाखेरि हामीले क्रपको आइडी चाहिँ चाहिन्छ क्या जसरी यहाँ जुन छ नि ऊ यहाँनिर गाइस यो क्रपले डट आइडी गऱ्यो भने गेट आइडी गऱ्यो भने त्यो आइडी चाहिँ हामीले चाहिने हो क्या खासै होइन सो त्यो आइडी त हामीले यो एडप्टरबाट के त यो मेन एक्टिभिटीमा पठाउनुपर्छ सो हामीले एउटा इन्टरफेस डिफाइन गरौँ है त यहाँनिर इन्टरफेस होइन यसको नाम के त इन्टरफेसको नाम अन प्रोभाइड अब सबै क्रप नै पठाइदिउँ अन प्रोभाइड क्रप गरौँ होइन यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसको प्यारामिटरमा एउटा के पास ए यस्तो हुँदैन ए अँ यस्तो हुँदैन है यस्तो मात्रै हुन्छ है एउटा फङ्सन एउटा बनाउँ यो भित्र फङ्सन ए सरी भोइड गर्नुपर्छ है भोइड अनि के त भन्दाखेरि सेलेक्टेड क्रप भनेर भनौँ सेलेक्टेड क्रप जुन सेलेक्ट गरेर त्यही क्रप हुन्छ अनि यसले चाहिँ एज अ प्यारामिटर चाहिँ के लिन्छ भन्दाखेरि एउटा चाहिँ के त क्रप लिन्छ क्रप भनेर चाहिँ जुन हाम्रो यो जुन मोडेलमा डिफाइन गरेको छ नि होइन मोडेलमा डिफाइन गरेको क्रप लिन्छ यसको स्ट्यान्ड क्रप है त अब यस्तो के गर्नु पर्यो भन्दाखेरि यो इन्टरफेसलाई पनि के त हामीले यहाँ डिफाइन गर्नु पर्यो यो इन्टरफेस पनि के भन्दाखेरि चाहिँ लिस्नर भनेर राख्नु त यसको नाम चाहिँ LISTENR है यसलाई यो गरौँ यसलाई पनि के त भन्दाखेरि यहाँनिर यो लिस्नर यहाँ राखौँ अनि यो लिस्नर भनेको चाहिँ यो लिस्नर हो भनेर कन्स्ट्रक्टरमा राखेँ क्या मैले है त गाइस डोन्ट बी कन्फ्युज दिस डट लिस्नर इज लिस्नर है त यति भयो है सो अब यो हाम्रो यो फङ्सन त कल भएको छैन होइन यो फङ्सन चाहिँ कतिखेर कल गर्ने भन्दा जब हामीले त्यो आइटम थिच्छौँ नि होइन एभ्री आइटम सो यहाँनिर गएर आइटम भ्यू डट सेट अन क्लिक लिस्नर गऱ्यौँ अनि न्यू भ्यू डट अन क्लिक हुन्छ होला होइन अन क्लिक लिस्नर भयो अनि यो फेरि खोलेर यसको फेरि एउटा इम्प्लिमेन्ट मेथड गर्नुपर्छ होइन अन क्लिक आउँछ है त यो गर्दाखेरि चाहिँ के त अब हामीले एउटा यहाँ चाहिँ के त एउटा क्रपको पोजिसन लिनुपर्छ भाला होइन सरी इन्टिजर होइन क्रप पोजिसन भनौँ त्यो क्रपको चाहिँ कुन पोजिसन भनेर लिन मिल्छ क्या यहाँनिर होइन इक्वल्स टु के छ दिस एट द रेट उयो माई क्रप
सरी गेट एडप्टर पोजिसन यस्तरी आउँछ है त। यसले चाहिँ के त एडप्टरको पोजिसन दिन्छ क्या, जुनसुकै क्रप हामीले सेलेक्ट गर्छौँ नि होइन पछि थिच्दाखेरि त्यो थिच्दाखेरि चाहिँ त्यो क्रपको चाहिँ पोजिसन दिन्छ भनेको छ क्या। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब त्यो माथिको लिस्नर जुन छ नि लिस्नर लिएँ मैले होइन डट यो लिस्नर भित्र के त यो लिस्नर भनेर चाहिँ इन्टरफेसको स्ट्यान्सेस हो नि त होइन हामीले यहाँ जुन बनाएको छ नि हो गएन त्यही आयो है। अब यहाँ चाहिँ त्यो स्ट्याटिक हटाएपछि चाहिँ आयो। अनि यहाँनिर अब हामीले अहिले कन्टेक्स्ट पनि लिनु लाग्थ्यो नि होइन कन्टेक्स्ट इज इक्वल टु आइटम भ्यू डट गेट कन्टेक्स्ट गर्ने अनि त्यो कन्टेक्स्ट आउँछ है त यसरी आउँछ। अघि त म यहाँ स्ट्याटिक गरे भएर चाहिँ यस्तो आएर चाहिँ है त। एनिवे लिस्नरभित्र के त हाम्रो अन सेलेक्टेड क्रप भन्ने छ अनि त्यहाँ यसले चाहिँ के प्यारामिटर एक्सपेक्ट गरेको छ क्रप एक्सपेक्ट गरेको छ क्या। अब हामीसित त लिस्ट छ नि त जुन माथिको लिस्ट छ नि त होइन लिस्टमा त सबै कुरा आउँछ। अनि यो जुन यो त एडप्टरको पोजिसन भनेको छ नि त होइन क्रप पोजिसन भनेको चाहिँ के त एडप्टरको पोजिसन भनेको छ। सो यो लिस्टमा चाहिँ के त डट गेट चाहिँ त्यो क्रपको पोजिसन हाल्यो भने चाहिँ के त यसले चाहिँ एउटा क्रप चाहिँ के त के आयो यस्तो यस्तो इन्टिजर मात्रै गर्दै हुन्छ प्रिमिटिभ ओके भनेर अब हामीले जुन क्रप थिच्यो अनि सुरुमा चाहिँ यहाँ के त यो एडप्टरले जुन अब हाम्रो चाहिँ के त त्यो भ्यूहरू सेट गर्दै हुन्छ नि होइन 9 वटा त्यो गरेपछि कुन चाहिँ मा चाहिँ त्यो छ भनेर चाहिँ यसले चाहिँ रिटर्न गरिदिन्छ क्या कुन पोजिसनमा छ भनेर क्या। त्यो चाहिँ के त हामीले क्रप पोजिसन भनेर राख्यो क्या है त। अनि त्यो क्रप पोजिसन चाहिँ के त त्यो लिस्टबाटै आएको हो नि त त्यो लिस्टबाटै एउटा इलिमेन्ट हो नि त होइन हो त्यो लिस्टबाट चाहिँ के त त्यो लिस्टबाट चाहिँ लिस्ट डट गेट अफ द्याट क्रप पोजिसन भन्छ क्या। त्यो क्रप जुन पोजिसनमा बसेको हुन्छ त्यही पोजिसन पढेर चाहिँ लिभ हुन्छ क्या। लिस्ट भनेर चाहिँ सबै कुरा यसमा बसेको हुन्छ क्या। सो हामीले यो एडप्टर चाहिँ बनायौँ जस्तो लाग्छ होइन। सो चाहिँ मैले रिभाइज यहाँ गरिदिन्छु। सुरुमा यो अनक्रिएट भ्यू होल्डरमा आउँछ यसले युआई चाहिँ बनाउँछ होइन त्योभन्दा पहिला चाहिँ यो कन्स्ट्रक्टर जुन छ नि यो कुरा चाहिँ चाहियो। यो एडप्टर कतै युज गर्ने हो भने चाहिँ क्रप एडप्टर यो कुरा लिस्ट दिनु पर्यो यसलाई। लिस्ट भनेको चाहिँ के त लिस्ट अफ क्रप भन्ने चाहियो होइन। अर्को कुरा चाहिँ के त कन्टेक्स्ट चाहियो कहाँबाट चाहिँ देखाउने यो भनेर होइन। त्यसपछि चाहिँ के त लिस्नर चाहियो एउटा। लिस्नर भने चाहिँ के भन्दाखेरि यो चाहिँ इन्टरफेस हो जुन चाहिँ के त हामीले चाहिँ क्रप हरेक क्रप क्लिक गर्दाखेरि चाहिँ के त त्यही क्रप चाहिँ क्लिक होस् भनेर क्या। अब यो हामी के त यो एडप्टर चाहिँ के त हामी यतापट्टि मेन एक्टिभिटीमा चाहिँ के त एक्सेस गर्छौँ है त। सो यो हामी कहाँनिर गर्छौँ भन्दाखेरि सो क्रप डायलग गर्छौँ होइन किनभने अब हाम्रो यो चाहिँ के त यो कन्भर्ट भ्यू छ नि यो पनि के त डायलग हो क्या किनभने यो डायलग भ्यू भनेर राख्छु तिमीलाई सोधे यो चाहिँ डायलग भ्यू यो डायलग भ्यू भनेर चाहिँ के त उयो जुन छ नि डायलग क्रप लिस्ट भने यो चाहिँ के त अब मेन एक्टिभिटीको भ्यू होइन क्या। यो चाहिँ के त यो डायलग भन्दा भित्रको चाहिँ भ्यू हो क्या। सो यसले चाहिँ के त यो भ्यू देखा क्या। अनि मैले टाइटल चाहिँ के त अलग डायलग चाहिँ के त सिलेक्ट अ क्रप भनेर डायलगको टाइटल राखेँ है त। अनि यो चाहिँ के त यो रिसाइकल भ्यू चाहिँ के छ भन्दाखेरि अब हेर यहाँ डायलग भ्यू जुन छ नि हो यो डायलग भ्यू भित्र चाहिँ के त बल्ल रिसाइकल भ्यू छ क्या। भन्नाले डायलग भ्यू भने चाहिँ यो डायलग क्रप लिस्ट हो क्या है। अनि यो भित्र बल्ल यो क्रप रिसाइकल भ्यू भन्ने छ नि त होइन। त्यही भएर डायलग भ्यू पहिला लिने अनि डायलग भ्यू भित्र चाहिँ के त यो चाहिँ क्रप रिसाइकल भ्यू भन्ने आइडी गरेको चाहिँ के त रिसाइकल भ्यू छ भनेर चाहिँ के त यसले होइन थाहा पायो क्या है त। त्यस्तै गरेर यो पनि एडप्टरमा पनि त्यही गर्यो है त। खोइ क्रप एडप्टरमा पनि यो जुन यहाँ गरेको छ नि यो पहिला आइटम भ्यू लियो आइटम भ्यू भनेर चाहिँ यसको भ्यू भयो होइन। अनि त्यो भ्यू भित्र बल्ल चाहिँ के त आइटम भ्यूको भ्यू भनेर चाहिँ यो भ्यू यहाँ जुन भनेको छ नि यो भ्यू हो होइन। अनि त्यो भ्यू भित्र चाहिँ के त यो भ्यू चाहिँ कसरी भयो भन्दाखेरि यहाँ छ नि माइ क्रप होल्डर भ्यू जुन छ नि हामीले बनाएको त्यसको भ्यू भनेको क्या। अनि त्यो भ्यू भनेको आइटम भ्यू हो अनि त्यो भ्यू भित्र मात्र बल्ल चाहिँ के त क्रप नेम र क्रप इमेज छ भनेर भनेको क्या है त। ओके अब यहाँ म गएँ। अब यो डायलग चाहिँ के त हामीले चाहिँ एउटा सेट रिसाइकल भ्यू गर्नु पर्यो होइन। त्यसको लागि फेरि म यहाँ जान्छु होइन कहाँनिर चाहिँ ओके रिसाइकल भ्यू होइन यहाँ लियो अनि एडप्टर लिनु रहेछ यसरी होइन। सो मैले एडप्टरलाई यहाँ बनाएँ। सो एडप्टर चाहिँ के एडप्टर हो भन्दाखेरि क्रप एडप्टर यसलाई
एडप्टर भनेर राखौँ इक्वल्स टु लिनु पर्यो नि त हैन ए सरी अब न्यू राख्नु पर्छ है फेरि न्यू क्रप एडप्टर लिने अब क्रप एडप्टरले के त तीनटा प्यारामिटर लिन्छ एउटा लिस्ट अफ क्रप लिन्छ ठीक छ लिस्ट अफ क्रप भनेर चाहिँ यसलाई यहाँ हामी अहिले यहाँ राखौँ यो चाहिँ के त लिस्ट यहाँ आउँछ है त यहाँ प्यारामिटर पास गरौँ है त क्रप ठीक छ अनि यसलाई एउटा भेरिएबलको नाम दिनुपर्छ लिस्ट लिस्ट अफ यो चाहिँ जहाँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ गाइज हैन सर्भरबाट हिट गरेर आउँछ क्या है त लिस्ट अफ क्रप गरौँ अनि कन्टेक्स्ट 30 दिउँ ठीक छ अथवा यसमा हामीले के त डायलग यो दिए पनि हुन्छ होला डायलग भ्यू दिए पनि हुन्छ होला लेटेस्ट हुन्छ हुँदैन है डायलग भ्यू कमा हैन डायलग भ्यू भित्र देखाउने हो नि त यो हैन अब नभए हामी चेन्ज गरेर दिस गरौँ क्या दिस भनेर चाहिँ के त यो मेन एक्टिभिटी हुन्छ है त अनि अर्को चाहिँ के त लिस्नर भनेर देखाएको छ हैन त्यो लिस्नर देखाउनु पर्यो लिनु पर्यो त्यो क्रप एडप्टर भित्र डट एक्सेस गर्न दिनु क्या सिधै गर्न दिनु इन्टरफेस लिनु कसरी हो यस्तो हुन्छ एनीवे यस्तो गरेर यो लिनु पर्यो खास है यो गऱ्यो भने चाहिँ हुन्छ कि जस्तो लाग्यो गाइज कसरी लिने यार एकछिन है गाइज एउटा रिसर्च गर्ने पर्ने भयो ल ठिकै छ त्यो रिसर्च गरौँला हैन एकछिनमा यसलाई कमेन्ट गर्दै त अनि रिसाइकल भ्यू चाहिँ के त ओके यो नि मिलेन यसले पहिला यसलाई सर्टअप नै गरौँ कल इन्टरफेस फ्रम एडप्टर how to create interface between from and मलाई इन्टरफेस कल गर्न कस्तो अप्ठ्यारो भयो जाभामा कमान मैले फटाफट हेर है गाइस सो यसले इन्टरफेस बनाएको छ कि छैन लेट अस सी एम लिस्नर भनेर ल्याएर छ नि रिसाइकल एडप्टर प्राइभेट गरेर छ एम लिस्नर हैन रिसाइकलको त्यहाँ के हो एकछिन है मिल्नु पर्ने हो क्रप एडप्टर हो डट एक्चुअली सिधै पेस्ट हाल्नु मन प्रोवाइड क्रप भनेर हैन यो एक्सेस गर्न दिइरहने अनि यस्तो गरेर केही तिमीलाई थाहा छ नि भन है यो भयो कि जस्तो लाग्छ इज नट पब्लिक भनेर रहेछ नि त ओके
यो पब्लिक नरहेछ क्या, त्यस कारणले यस्तो नहुँदो रहेछ। सो यसलाई पब्लिक भनेर राख्नुपर्छ। आई डोन्ट नो। अब यसले इम्प्लिमेन्ट गर्छ एउटा मेथड भन्छ होइन, त्यहाँ बन्द गरौँ अनि यहाँ राखेर कन्ट्रोल आई थिच्यो भने के त अनसिलेक्टेड मेथड कल एक्सेप्टेड भनेको सायद यो चाहिँदैन होला। सिधै यस्तो लिन्छु नि। अरे कस्तो सानो कुराले अड्कायो। इम्प्लिमेन्ट गर्न दिएन। एकछिन है त गाइस। ए यो पनि पब्लिक हुनुपर्ने हो कि? आई डोन्ट नो। आएन त। हेत्तेरिका। ओके, यसमा चाहिँ यहाँ हामीले न्यू राख्नुपर्छ होइन, न्यू राख्ने अनि क्रप एडाप्टर भित्र त्यो ओन प्रोभाइड भन्ने इन्टरफेस छ, त्यो इन्टरफेस यसलाई इनिसियलाइज भयो यहाँ ब्र्याकेटमा, त्यहाँभित्र हामीले यसरी यो राखेर कर्ली ब्रेसेस के अरे खोल्ने अनि कन्ट्रोल आई थिचेर अनि ल फेरि भन्यो। यो हुन्छ, यसको चाहिँ पछाडिपट्टि गएर बिचमा होइन कि बाहिर है त, कन्स्ट्रक्टर भन्दा बाहिर गरेर गर्नुपर्दो रहेछ। डायलग भ्यू चाहिँ के त यसले दिएन होइन, सो दिएन भने यसलाई हामी के गर्नु दिस नै राख्नु। सो दिस भनेको के त मेन एक्टिभिटीको कन्टेक्स्ट हो क्या। अब यहाँनिर एउटा इरर भनेर चाहिँ यसलाई चाहिँ के त बन्द गरिदियो है। सो यति गरेपछि के यति गरेको के गरे भन्दाखेरि के त यो एउटा क्रप एडाप्टरलाई के त हामीले इनिसियलाइज गर्यौँ क्या। सो उसले चाहिँ के त उसको उसलाई क्रप मैले भनेको थिएँ नि क्रप एडाप्टर कतै युज गर्ने भने उसलाई लिस्ट अफ क्रप दिनु पर्यो अनि कन्टेक्स्ट दिनु पर्यो र के त अनि यो उसले हामीले इम्प्लिमेन्ट गर्नु पर्यो क्या। अब सो यहाँनिर चाहिँ हाम्रो के त आयो क्या। यहाँनिर हामीले के गर्नु पर्यो भन्दा क्रप आइडीलाई चाहिँ यो माथिको क्रप आइडी जुन छ नि, हाम्रो अहिले यहाँ 3 राखेको थियो नि होइन हामीले, अब चाहिँ हामीले के त यहाँ डाइनामिकली सेट गर्नुपर्यो क्या। क्रप आइडी चाहिँ कति हुन्छ भन्दाखेरि कति हुन्छ ल त क्रप उयो स्ट्यान्सेस लिने होइन डट गेट आइडी गर्ने डट टु स्ट्रिङ क्रप आइडी इन्टिजर छैन। सो यसमा के गरौँ भन्दाखेरि गाइज होइन, यहाँनिर एउटा मैले अघि देखाएँ यो क्रपमा जाउँ, यो लङ होइन हाम्रो होइन, यो इन्टिजर हो होइन, अनि इन्टिजर कुरो चाहिँ यति गऱ्यो भने सो गेट आइडी गऱ्यो भन्नाले त्यो जुनसुकै जुन क्रप क्लिक गर्छ नि होइन त्यो सिलेक्टेड क्रप आउने भयो। अनि त्यो क्रप आइसकेपछि के त क्रप आइडी कसरी चाहिँ के त यो स्ट्यान्सेसमा के आउँछ, गेट आइडी पनि आउँछ, फोटो पनि आउँछ नि त होइन, सबै कुरा आउँछ होइन। अब यसको हामीले के पनि गर्नुपर्छ भन्दाखेरि अर्को कुरा यहाँ एउटा हेर है त, हामी अब मेन एक्टिभिटीको यसमा जाउँ, सँगसँगै के पनि गर्नुपर्छ भन्दाखेरि यहाँनिर यो पनि सेट गर्नुपर्छ हाम्रो। यहाँ एउटा फोटो सेट गर्नुपर्छ, यहाँ क्रप नेम सेट गर्नुपर्छ होइन। सो यो क्रप नेमको नाम के हो, क्रप नेम रहेछ होइन, अनि क्रप इमेजको नाम चाहिँ क्रप इमेज भनेर यहाँ राखेको छ है त। सो हामीले यो कुरा चाहिँ सेट गर्नु पर्यो, माथिपट्टि माथि जानु पर्यो अनि यहाँनिर गएर प्राइभेट टेक्स्ट भ्यू छ हो, टेक्स्ट भ्यू गर्नु पर्यो होइन, यसको नाम चाहिँ के त क्रप नेम गर्नु पर्यो। ए त्यस्तै गरेर प्राइभेट अनि यसलाई हामीले ऊ पनि गर्नुपर्छ है, कास्ट पनि गर्नुपर्छ है त, इमेज भ्यू क्रप इमेज भ्यू
क्रप इमेज है त। अब भनेपछि के हो भन्दा त यो टेक्स्ट भ्यूलाई यहाँ लिनु पर्यो त गाइस, यहाँ कास्ट गर्नु पर्यो। क्रप नेम भने टेक्स्टको नेम हो नि त हैन, टेक्स्ट भ्यूको नेम इक्वल्स टु यसले चाहिँ सिधै फाइन्ड भ्यू आई गरे हुन्छ। मैले यहाँ राखेर चाहिँ हिजो हैन, यो नराखे नि हुन्छ भन्ने कुरा आयो। सो यसमा चाहिँ राख्दिनँ, अलिक क्र्यास भयो नि हेरौँ। डट क्रप नेम, त्यस्तै गरेर क्रप इमेज पनि हामीले कटिङमा चाहिँ सिधै त्यो आइडी लियो भने हैन सिधै गर्न मिल्छ। यो कास्ट गरिरहनु पर्दैन, सजिलो। यसमा यो कास्ट गर्नको लागि पनि उ गएर एउटा बटन नाइफ भन्ने चाहिँ प्याकेज पाउँछ हैन। मैले सुरु पहिला गर्दाखेरि चाहिँ बटन नाइफ भन्ने युज गर्थेँ। यसरी उसले एकचोटि कास्ट गरेपछि सबै ठाउँमा युज गर्न मिल्छ क्या। अहिले चाहिँ हामी यो एकदम प्रिमिटिभ टाइपमै सिकिरहेछौँ, ठिकै छ हैन। यो क्रप नेम चाहिँ कहाँ गएर सेट गर्नु पर्यो त भन्दाखेरि जुन रिसाइकल भ्यू चाहिँ हाम्रो त्यो डायलग आएर एउटा क्लिक गर्छ नि हैन, हो यहाँनिर के। सो क्रप नेम हैन डट सेट टेक्स्ट गऱ्यो भने के त क्रपमा इन्स्ट्यान्सेस आएछ डट गेट नेम भन्नु पर्यो, त्यो क्रपको नेम यहाँ हैन। अनि त्यसपछि क्रप इमेज कसरी सेट गर्ने भन्दाखेरि गाइस पिकासो हैन डट विथ कन्टेक्स्ट, कन्टेक्स्टमा अहिले दिस होइन हाम्रो कन्टेक्स्ट थियो, डट लोड गर्ने युआरएल लोड गर्ने। यो मैले यताबाट कपी गरेँ है गाइस, यही कुरा हो है, यता पनि गर्ने यही नै हो है त। अलिकति चेन्ज गर्नुपर्छ, सो धेरै कोड किन लेखिरहने है त। सो कन्टेक्स्टमा दिस राख्दै दिस डट कन्टेक्स्ट चाहिँ हुन्छ होला। यस्तो हुन्छ होला, दिस डट हैन मेन एक्टिभिटी लेख्नुपर्छ। मेन एक्टिभिटी डट दिस होला, यो कन्टेक्स्ट हो है त। यसमा पनि त्यही लेखे नि हुन्छ, न भएन भने लेखौँला है त। क्रप होल्डर भनेको चाहिँ क्रप इमेज मात्रै हो है त, जुन हामीले माथि डिफाइन गरेको छ है त। यसमा होल्डर सोल्डर चाहिएन नि त हैन, सिधै क्रप इमेज चाहिँ हालिदिनु, जुन चाहिँ हामीले सुरुमै अन क्रेडमा यहाँनिर इनिसियलाइज गरिसकेका छौँ है त। यो टप पार्ट भयो है त, टप पार्ट। अब यहाँ इरर आएर रहेछ एउटा हैन, सिफ्ट F2 थिच्यो भने कहाँ छ इरर भन्नुहुन्छ। ओके, यहाँ चाहिँ के त हाम्रो एउटा इरर आएर छ। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ओके सो डायलगमा त्यो आइरहेको छैन ल, ठिकै छ। अब हामीले के गर्छौँ भन्दाखेरि डायलग देखाउँछौँ हैन। डायलग कतिखेर देखाउँछौँ भन्दाखेरि चाहिँ यसलाई गरेँ पहिला चाहिँ हामीले के त नेटवर्क कल गर्छौँ क्या सुरुमा हैन। जब उता नेटवर्क कल गर्छौँ, क्रप लिस्टको नेटवर्क कल गर्छौँ, नेटवर्क कलमा यहाँ 200 आइसकेपछि मात्रै के त हामीले यहाँ चाहिँ के त अनि बल्ल डायलग देखाउँछौँ क्या। यसमा चाहिँ के त हामीले के पठाउँछौँ भन्दाखेरि चाहिँ एउटा यहाँ लेखौँ है त, यो चाहिँ के त लिस्ट अफ क्रप हुन्छ हैन, त्यो चाहिँ लिस्ट हुन्छ इक्वल्स टु यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि गाइस रेस्पोन्सको डट बडीमा आएको कुरा हुन्छ है त। यसलाई अनि कास्ट पनि हामीले यहाँ गर्न मिल्छ कि मिल्दैन आई डोन्ट नो। यो चाहिँ के त यो लिस्ट अफ क्रप भनेर कास्ट गरौँ है त। ओके गाइस ठिक छ। अब हामीले यहाँ चाहिँ के त लिस्ट चाहिँ पास गरिदिनु पर्यो। ओके गुड टु गो। यो रेस्पोन्स डट बडीमा चाहिँ के आउँछ भन्दाखेरि त्यो लिस्ट आउँछ क्या सबै कुराहरू है त। अब के हुन्छ भन्दाखेरि सुरुमा यहाँ हेर त, यहाँबाट पहिला चाहिँ त्यो जुन चुज बटन जुन छ नि हैन, त्यो क्लिक गर्छ हो। त्यो चुज गरेपछि के त्यसले नेटवर्क हिट गर्छ हैन। नेटवर्क हिट गरेपछि बल्ल के त नेटवर्क हिट गर्छ हैन। यहाँ आउँछ क्लिक चुज गर्छ अनि यो चुज बटन थिच्छ। चुज बटन थिचेपछि चाहिँ के त अनि क्रप लिस्टलाई रिक्वेस्ट पाउँछ इन्टरनेटमा हैन। अनि इन्टरनेटबाट यदि 200 आयो भने मात्रै सो गर्छ क्या। एल्स के गर्ने त, एल्स एउटा टोस्ट हामी यहाँ राखौँ गाइज हैन, टोस्ट डट मेक टेस्ट अनि यसले के लिन्छ भन्दाखेरि कन्टेक्स्ट लिन्छ। कन्टेक्स्ट भनेको मेन एक्टिभिटी डट दिस भयो हैन, कमा अनि त्यसपछि के त क्रप लिस्ट क्यान नट बी रिट्रिभ भनेर भन्नु है त। क्रप लिस्ट क्यान नट बी रिट्रिभ
रिट्रिभ भनौँ अनि यो टोस चाहिँ कति लामो छ देखाउने भन्ने कुरा हुन्छ होइन टोस डट सर्ट यसले डट सो गर्नुपर्छ गाइस पछाडि ल भन्नाले के त क्रप लिस्ट आयो भने चाहिँ सो क्रप डायलग देखायो होइन तर के त क्रप लिस्ट आएन भने चाहिँ के गर्छ भन्दाखेरि यहाँ गएर के त एउटा टोस देखाइन्छ क्रप लिस्ट क्यानट बी रिट्रिभ भयो भने चाहिँ सो हामीले चाहिँ यसलाई चाहिँ के गरौँ भन्दाखेरि अब यहाँ हालौँ है त के हुन्छ भन्दाखेरि माथि मलाई के भन्छ भन्दाखेरि चाहिँ रन गरेँ अब यसमा के गर्छ भन्दाखेरि सुरुमा यहाँ अनक्रेडमा जाउँ फेरि एकचोटि रिभाइज गरौँ यो अनक्रेडमा जान्छ क्लिक चुज क्रप बटन गर्छ त्यो गरिसकेपछि के त यसले नेटवर्कमा हिट गर्छ यो सेन्ड क्रप लिस्ट गर्छ अनि यसले यहाँ गएर के त सर्भिसमा गएर यो थिच्छ अनि यो मेथडमा गएर यो अथोराइजेसन सबै दिएर के त यसले क्रप लिस्टहरू ल्याउँछ क्या अनि क्रप लिस्ट ल्याएपछि के त यहाँ आउँछ त्यो यदि सक्सेसफुली आयो भने अन रेस्पोन्समा आउँछ यदि अन रेस्पोन्समा चाहिँ यदि रेस्पोन्सको 200 छ भने मात्रै के त हाम्रो त्यो लिस्टहरू चाहिँ रिट्रिभ गर्छ जुन रेस्पोन्स डट बडीमा यो रेस्पोन्सको बडीमा आउँछ होइन अनि त्यो कुरा चाहिँ के त हामीले यो सो क्रप डायलगमा लिस्टमा पास गरेका छौँ अनि सो क्रप डायलगमा चाहिँ के त यो लिस्ट यहाँ आयो लिस्ट अफ क्रप भनेर आयो यो लिस्ट अफ क्रप चाहिँ के त हामीले यहाँ त एडप्टर हामीले यहाँ बनाएको छौँ है त अझै बाँकी रहेछ कुरा गर्नले यहाँ होइन अनि लिस्ट अफ क्रप यहाँ आयो यसलाई रिभाइज गर्दा थाहा हुन्छ अब यो के त एडप्टर त इनिसलाइज पो भयो त नि एडप्टरमा हामीले के त रिसाइकल भ्यू त सेट गरेको छैन नि त सो यहाँनिर तल गएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिसाइकल भ्यू सेट गर्नु पर्यो गाइस है यहाँनिर गएर यो एडप्टर भन्यो अनि रिसाइकल भ्यू यो चाहिँ मैले कपी गरेँ है त कन्ट्रोल सी गरेँ कन्ट्रोल बी यसले के गर्छ भन्दाखेरि लिनियर लेआउट म्यानेजर लिउँ त्यसपछि यो रिसाइकल भ्यू भने चाहिँ क्रप रिसाइकल भ्यू हो अनि योभन्दा पहिला माथिपट्टि चाहिँ यहाँ चाहिँ क्रप रिसाइकल भ्यूलाई चाहिँ डट सेट फिक्स एज चाहिँ ट्रु गर्नु यसको चाहिँ रिसाइकल भ्यूको साइज चाहिँ के त फिक्स गर्ने यो चाहिँ के त स्क्रिन साइजको जस्तो फिट गर्ने हुनाले विथलाई है अब यहाँ रिसाइकल भ्यू आयो अनि यो लेआउट म्यानेजर आउँछ त्यो चाहिँ के त रिसाइकल भ्यूको टाइप चाहिँ कस्तो भनेर भन्यो क्या है यो चाहिँ के त लिनियर लेआउट म्यानेजर भने चाहिँ के त यो भर्टिकल्ली जान्छ क्या एउटा एउटा गरेर तल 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 गरेर जान्छ है त अब मैले फेरि रिरन गरेँ है त यो यति कोड सक्यो रहेछ अनि यो गर्यो यो गर्दैमा काम पनि गर्दैन अर्को कुरा यहाँ के गर्छ भन्दा एडप्टर डट नोटिफाई डाटा सेट चेन्ज गर्नुपर्छ अनि काम गर्छ मैले फेरि रिरन गरेँ यो अब्जेक्ट बक्स है यसरी ब्राउजरमा चाहिँ तिमीहरू के अरे डाटाहरू हेर्न मिल्छ क्या सो इन्स्टल सक्सेसफुल्ली भन्यो होइन अब मैले चुज गरेँ यसले के गर्छ नेटवर्क हिट गर्छ यदि लिस्ट आयो भने चाहिँ डायलग सो गर्छ जुन डायलगमा चाहिँ के त लिस्ट अफ क्रपहरू चाहिँ यसले गर्छ है त सो लेट्स होप एभ्रिथिङ वर्क्स फाइन एकछिन कुरौँ ओके आयो नि होइन तर यसले चाहिँ के त इमेज चाहिँ के त सेट गरेन होइन क्याबेज आयो क्याप्सिकम आयो होइन यो अलिकति तल तल आयो म यसलाई के गर्छु भन्दाखेरि चाहिँ लिनियर लेआउट म्यानेजर युज गर्दिनँ यसको लागि चाहिँ अर्को एउटा मिल्छ कि रिसाइकल भ्यू डट लेआउट म्यानेजर चाहिँ के राख्ने भन्ने हुन्छ होइन यदि ग्रिड लेआउट ग्रिड लेआउट इक्वल्स टु न्यू ग्रिड लेआउट म्यानेजर अनि यसले कन्टेक्स्ट दिन्छ होइन त्यसमा मैले 3 राख्दिएँ भने हुन्छ है त अनि यहाँ चाहिँ के त यसलाई पनि लेआउट म्यानेजर राख्यो भने यसले चाहिँ के गर्छ भन्दाखेरि ग्रिड लेआउट म्यानेजरले के गर्छ भन्दाखेरि अब माथि टपमा चाहिँ के गर्छ भन्दाखेरि 3टा आइटम राख्छ क्या यहाँनिर चाहिँ यो के भन्दाखेरि आएन होइन गाइस सो यसमा चाहिँ यो यसले यो सेट गरिराखेन क्या एडप्टरबाट यहाँनिर होइन यसमा चाहिँ के आयो यसरी हेर्नु त लग डट डिबग गरौँ होइन सो यसमा चाहिँ के त क्रप इमेज युआरएल भनौँ होइन क्रप इमेज युआरएलमा चाहिँ के चाहिँ आएको रहेछ भने चाहिँ यो क्रप भन्ने इन्स्टेन्समा के त डट गेट फोटोमा हुन्छ है त
गरेँ प्लस होइन गाइज होइन यो मैले कमा दिनुपर्छ है त सो क्रप इमेजमा चाहिँ के आउँछ त्यो पनि हेरौँ अनि पेस्ट गरौँ हाम्रो एक्सपेक्टेसन के हो भन्दाखेरि गाइज जुन त्यो छ नि यहाँ यसरी तिनवटा एउटा दुइटा तिनवटा बसेको छ नि अहिले चारवटा बसेको छ नि होइन यस हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा दुइटा तिनवटा बस्छ अनि तलपट्टि फेरि एउटा दुइटा तिनवटा बस्छ होइन अनि यसरी के त तिनवटा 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 गरेर यसरी चाहिँ बस्छ भने चाहिँ के त हामीले ग्रिड लेआउट म्यानेजर युज गरेको छौँ नि त्यसले चाहिँ गर्छ है त ओके तिनवटा तिनवटा बस्यो नि हो किन है 9वटा छ तिनवटा तिनवटा बस्यो 9वटै आयो नि त होइन क्याबेज आयो तर यो के त इमेज चाहिँ यसले के त सेट गरेन अब यसलाई गर्नुपर्ने हो आई डोन्ट नो यो एचटिटिपिएस नभएर नगरे जस्तो लाग्यो होइन ल यसलाई अहिले छोडिदिउँ है त इमेज अहिले हाम्रो भएन इमेज भएर राम्रो देखिन्थ्यो ओके अब हाम्रो के हो अर्को पनि के थियो भन्दाखेरि गाइज होइन यदि हामीले एभ्री आइटममा थिच्यो भने के त यसलाई मैले क्यान्सल गरेँ अहिले क्यान्सल थिच्दै एभ्री आइटममा थिच्यो भने चाहिँ क्रप नेम पनि चेन्ज हुने अनि इमेज पनि आउने भन्ने थियो होइन सो मैले चुज क्रप गरेँ काउली फ्लावर चुज गरेँ तर यो डायलग डिसमिस भएन होइन ए काउली फ्लावर चाहिँ सेट भइसक्यो सो यो गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर इन्टरफेसमा हामी जुन आयो नि यहाँनिर त्यो डायलग डिसमिस गर्नु पऱ्यो जब त्यो क्रप हामीले थिचिसकेपछि है त सो त्यो कहाँ छ भन्दाखेरि रिसाइकल भ्यू सेट गऱ्यौँ होइन सो गऱ्यौँ एडप्टर नोटिफाई गऱ्यौँ यहाँनिर है त गाइस यहाँनिर आएर चाहिँ के त यो सबै भइसकेपछि के त जुन यो माथिको डायलग जुन छ नि यो अलर्ट डायलग यो अलर्ट डायलग यो अलर्ट डायलग एउटा नयाँ इन्स्टेन्सेस भएर खोलिसकेको हुन्छ यसलाई चाहिँ के त हामीले डिसमिस गर्नुपर्छ है यहाँनिर के चाहिँ डायलग डट डिसमिस रहेछ है त गाइस डायलग डट डिसमिस चाहिँ गर्नु मिलेन ओके किन गर्न मिलेन ए होला अलर्ट डायलग डट डिसमिस चाहिँ होला नि हजुर ए होला होला थ्याङ्क यू सो मच मैले यो 2.5 वर्षपछि गरेँ है खास ठिक हो किनभने त्यो चिनेन नि त होइन इनर क्लासमा मात्रै गर्दो रहेछ सो यसलाई पनि के त यहाँ बाहिर निकाल्नु पर्यो हो के डायलग डट डिसमिस हो अनि होइन हुन्छ नि त सो एकछिन है त यो क्रप एडप्टर यहाँ भयो होइन सबै कुरा हुन्छ डिसमिस त गराउनु पर्यो यसलाई होइन अनि यहाँनिर चाहिँ डिसमिस गराएको छु डायलग यो डायलग भनेको छ होइन डायलग इन्टरफेस ल्याएको छ यसले तनाव भयो यस्तो यहाँ डायलग डट डिसमिस गर्नु मिल्दैन यो नि रिसर्चको पार्ट नै भयो एनिवे अहिले चाहिँ यसलाई पछि गरौँ है त जस्तै यहाँ गएन होइन जस्तै काउली फ्लावर आयो होइन अनि जस्तै जिन्जर मैले चुज गरेँ भने चुज भइसकेको छ होइन अनि अहिले क्यान्सल गरेँ भने जिन्जर आयो क्या भनेर जिन्जरको क्रप चाहिँ सेट भयो भनेर बुझ्नु पऱ्यो है त काम चाहिँ गरिरहेको छ होइन सो इमेज चाहिँ त्यो अर्कै युज गर्नुपर्छ पिकासो डट बिल्डर भनेर युज गरेको छ नि त्यहाँ त्यो पनि पछि हेरौँ न ल ओके यो चाहिँ यसरी चाहिँ के त लिस्ट यसरी चाहिँ आउँछ है त लिस्टहरू हामीले गर्ने चाहिँ हामीले के त काम चाहिँ गऱ्यौँ होइन
स्टप